नगर। थाहै छ तिमीलाई ढुङ्गा बिना बनेन तिमी जन्मेको घर। ढुङ्गा तिमी बामे सर्ने सिँढी पिँढी सिकोरा आँगन, तिमी हिँड्ने बाटो र पुग्ने गाउँ र सहर। तिम्रो आस्थाको मन्दिर पुज्ने देवी देवता अझ गाली गर्छ मलाई। कामै नलाने ढुङ्गा। ओ प्रिय मान्छे, हृदय ढुङ्गा मात्रै बिन्ती गाली नगर। थाहा छ तिमीलाई ढुङ्गेका थिए तिम्रा पुर्खा बस्ने ओडार, गुफा र सुरुङ। ढुङ्गेका थिए हतियार, ढुङ्गैबाट ब्रिटिसको आगो, ढुङ्गैबाट बन्यो चुलो ढुङ्गा, ढुङ्गैबाट बन्यो घर, दरबार महल र पर्खाल। ढुङ्गैबाट बन्यो सुरक्षित किल्ला, जब भत्के सारा किल्लाहरू। ढुङ्गैबाट बन्यो समाधि, ढुङ्गैबाट चौतारो, ढुङ्गैबाट बन्यो मा लेखियो शिलापत्र र किताब। अझै भन्छौ काम लाग्ने ढुङ्गा। हो प्रिय मान्छे, हृदय ढुङ्गा मात्रै बिन्ती गाली नगर। लाठीले हिर्काऊ टिपेर फाल, बोल्दैन ढुङ्गा। गल्ती गर सराप, सुन्दैन ढुङ्गा। सहनुको अर्को नाम ढुङ्गा। तर जब तिमी उसको छातीमा छिनो घोप्छौ तब आक्रोशले विद्रोहले चिच्याउँछ ढुङ्गा। जब तिमी उसको शिरमा घरले हिर्काउँछौ तब असह्य पीडाले रुन्छ ढुङ्गा। साँच्चै भनौँ ढुङ्गा मलाई मेरी आमा जस्तो लाग्छ। ढुङ्गा मलाई मेरो पत्नी जस्तो लाग्छ। ढुङ्गा मलाई मेरै 10 सन्तान जस्तो लाग्छ। ढुङ्गा मलाई छोडेर जाने मेरो कर्महरू जस्तो लाग्छ। ढुङ्गा मलाई म आफै जस्तो लाग्छ। ओ प्रिय मान्छे, हृदय ढुङ्गा मलाई बिन्ती गाली नगर।